आवश्यकता अनुसार संविधानको संशोधन हुन सक्ने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिवको निवेदनमा पनि अन्य अरू पक्राउ परेकाहरूसँगै सुनवाई हुने। भ्रष्टाचार प्रकरणमा देउबा निकट खाँडदेखि गुरुङसम्म निलम्बन गर्न दबाव, परम्परा देखाएर टार्ने दाउमा देउबा। प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। पीडितले न्याय पाउँछन् भन्दै प्रभु शाहको टिप्पणी। नेकपा एमालेका नेता सवार गाडी सप्तरीमा दुर्घटना, 5 जना घाइते। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूद्वारा सीता दाहालप्रति श्रद्धाञ्जली। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता। देउबा र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच पनि भयो भेटवार्ता। परराष्ट्र मन्त्री साउसँग अमेरिकी सहायक विदेश मन्त्री लूको भेट। एमसीसी कार्यान्वयन बारे दिए चासो। एमालेका अध्यक्ष केपी शर्मा ओली र अमेरिकी सहायक विदेश मन्त्री लू बीच पनि भयो भेटवार्ता। टिचिङ अस्पतालमा कर्मचारी मृत्यु प्रकरणमा प्रशासन प्रमुख सहित 4 जना पक्राउ। ठमेलमा गुण्डागर्दी गर्ने नाइके सानु भाइ भनिने युवराज गुरुङ सहित 5 जना परे पक्राउ। देउबाको गिरिया जिल्लामा मेयर जोशीले लगाए विद्यालयमा हुने राजनीतिक गतिविधिमा रोक। नेसपामा एक्लिँदै डाक्टर बाबुराम भट्टराई, महेन्द्र राय यादव र गङ्गा प्रचण्डसँगको एकताको पक्षमा उभिए। रोकिएन भारतको ज्यादती। सरकारले भन्यो 1 साउनदेखि सबै सशुल्क विदेशी च्यानल बन्द। मिटर ब्याज विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको चेतावनी। खर्च भएको देखाउनकै लागि 5 स्टार होटलमा आयोजना गर्ने कार्यक्रममा जान्न भन्दै मन्त्री अमन लाल मोदीको घोषणा। दीपाश्री निरौला भन्छन् मिडिया पहिले फ्रेन्डली लाग्थ्यो, अहिले त बन्दुक तेर्साए जस्तो लाग्छ। मिटर ब्याजी नियन्त्रण गर्ने विधेयक अगाडि बढाउन गृहमन्त्री श्रेष्ठले जसपा नेताहरूसँग छलफल गर्दै। भुटानी शरणार्थी प्रकरणमा निर्णय गर्ने प्रधानमन्त्रीलाई समेत समातियोस् भन्दै अमरेश कुमार सिंहको माग। सांसद रघुजी पन्तको प्रश्न, मिटर ब्याज सम्बन्धी विधेयक आफू नल्याउने दोष एमालेलाई लगाउने। लाम्की स्किमबारे जानकारी गराउन सरकारलाई सभामुख देवराज घिमिरेको भनाइ। गृहमन्त्री इस्टर्नबाज हुनुहुन्छ भन्दै नेपाली काङ्ग्रेसका सांसद सुनिल शर्माको निकै ठुलो आरोप। देशमा झुटो बोल्ने र अर्कालाई पीडा दिँदा आनन्द लिने प्रवृत्ति बढेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइ। सभामुख माथि लाग्यो आरोप। एमाले अध्यक्षको निर्देशन श्रेयोधन गरेको वाइसेलको दावी। र कुवेत जान लागेका 132 श्रमिक विभिन्न स्थलबाट रोकेको प्रति आपत्ति। क्षतिपूर्ति दिन माग। तेह्रथुममा बाढी र पहिरोले घर पुर्याउँदा 1 जनाको मृत्यु, 4 जना घाइते। एससीसी इमर्जिङ कप नेपाल पाकिस्तानसँग पराजित। भारतले युएईलाई 8 विकेटले हरायो। बजेटसँग सम्बन्धित 3वटै विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष गरियो पेश। सांसदहरूलाई पूर्व सुरक्षाकर्मीको चेतावनी। सस्तो लोकप्रियताका लागि सेना विरुद्धमा नबोल्नुहोस्। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। दर्शकबिन नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता अनुसार संविधानको संशोधन हुन सक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले संविधानको अनुसारको राज्य भन्दा पनि राज्यको संविधान कस्तो छ भन्ने प्रमुख कुरा भएको बताएका हुन्। राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपालको 24औं स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले जनता र राष्ट्रको हित गर्नका लागि संविधान आवश्यक रहेको भन्दै राज्यको संविधान कस्तो छ भन्ने प्रमुख कुरा भएको बताएका छन्। ओलीले देशको स्वाधीनता, स्वतन्त्र र भौगोलिक अखण्डता, राष्ट्रिय स्वार्थलाई माथि उठाउने र सुशासन केन्द्रित संविधान जनताले चाहेको धारणा समेत स्पष्ट पारेका छन्। उनले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि अहिलेको संविधान आए तापनि यसमा अपूर्ण देखि आवश्यकता अनुसार संशोधन गर्न सकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्।
दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी स्वर्गीय सीता दाहालको तस्बिरमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले श्रद्धाञ्जली अर्पण गरेका छन्। शुक्रबार मात्रै नेपाल आएका विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री दाहालसँग भेटवार्ताका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। उनको प्रधानमन्त्रीसँग भेटवार्ता गर्नु अगाडि स्वर्गीय दाहालको तस्बिरमा श्रद्धाञ्जली अर्पण गरेको बताइएको छ। दर्शकबिन यसैबीच डोनाल्ड लूले देउबा र केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री एनपी साउदसँग पनि भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री एनपी साउद र संयुक्त राज्य अमेरिकाको दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू बीच भेटवार्ता भएको छ। मन्त्रालयमा हिजो भएको भेटवार्तामा उनीहरूबीच अमेरिकी अनुदान सहायता परियोजना एमसीसी कार्यान्वयन बारे छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। सो अवसरमा सन् 2026मा नेपाल अल्पविकसित मुलुकको सूचीबाट स्तर उन्नति हुने र सो पश्चात पनि अमेरिकाबाट नेपाललाई प्राप्त हुने सहयोगलाई निरन्तरता दिने विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। साथै द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको मन्त्रालयले जानकारी दिएको छ। सो अवसरमा परराष्ट्र मन्त्री साउदले अमेरिकाबाट प्राप्त नियमित सहयोग र कोभिड-19 को सङ्कटमा प्राप्त भएको विशेष सहयोगका लागि अमेरिकाप्रति कृतज्ञता व्यक्त समेत गरेको बताइएको छ। सहायक विदेश मन्त्री डोनाल्ड लूले विकासका आकांक्षा पूरा गर्ने सन्दर्भमा पुरानो विकास समझदारी साझेदारी नाताले नेपाललाई अमेरिकाको सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त समेत गरेका छन्। उनले अमेरिकामा ठूलो संख्यामा रहेका नेपाली समुदायले अमेरिकी अर्थतन्त्रमा पुर्याएको योगदान र उनीहरूले हासिल गरेको प्रगतिको प्रशंसा समेत गरेका छन्। अवसरमा उनीहरूबीच दुई देश बीचको लामो मित्रवत सम्बन्धको परिप्रेक्ष्यमा उच्चस्तरीय भ्रमणको आदान प्रदानको महत्त्वपूर्ण बारे चर्चा समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनले भेटवार्ता गरेका छन्। दक्षिण एसिया तथा मध्यम एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि भेटवार्ता भएको हो। शुक्रबार अपराह्न अध्यक्ष ओली र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच च्यासलमा शिष्टाचार भेटवार्ता भएको हो। डोनाल्ड लू एमसीसी कार्यान्वयन सहितका मुद्दा लिएर एक दिने नेपाल भ्रमणमा हिजो बिहानै काठमाडौँ उत्रेका हुन्। यसअघि उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र परराष्ट्र मन्त्री एनपी साउदसँग भेटवार्ता गरिसकेका हुन् भने ओलीसँगको भेटवार्तामा अमेरिकी राजदूत डिन आर थमन्स पनि सहभागी भएको बताइएको छ। उक्त भेटमा एमाले उपमहासचिव विष्णु रिमाल, एमाले विदेश विभाग प्रमुख राजन भट्टराई र सदस्य अञ्जना साक्य पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले नेताहरू सवार गाडी सप्तरीमा दुर्घटना हुँदा 5 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा सप्तरी जिल्ला कमिटी सदस्य किरण पन्थ, हरिहर बस्नेत, भुवन केसी, सुनिता कटुवाल र बच्चुलाल चौधरी रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। उनीहरू नेकपा एमाले जिल्ला कमिटी सप्तरीको बैठकका लागि राजविराज जाने क्रममा छप्कीमा दुर्घटना परेका नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। उनीहरू 5 जनाको राजविराज अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहे तापनि उनीहरू गम्भीर घाइते भएको बताइएको छ। नेकपा एमाले जिल्ला कमिटी सप्तरीको बैठकका लागि राजविराज जाने क्रममा छप्कीमा गाडी दुर्घटना हुँदा जिल्ला कमिटी सदस्य कमरेडहरू किरण पन्थ लगायतका 5 जना गम्भीर घाइते हुनुभएको छ। योगेश कुमार भट्टराईले फेसबुक मार्फत जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। पीडितले न्याय पाउने प्रभु शाहले ठोकुवा गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले गौर हत्याकाण्डको फाइल खोल्नुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। उनले लामो समयदेखि गौर हत्याकाण्ड हराइरहेको स्थिति रहेको उल्लेख गर्दै अब यो फाइल खोल्नुपर्ने बेला आएको स्मरण गराएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै सांसद शाहले भने प्रचण्डजी अब प्रधानमन्त्री हुनुभयो, यो तेस्रो पटक तब दुनियाँले ठूलो आशा गरेको छ। अब गौर हत्याकाण्डको फाइल खुल्छ भनेर अझै पनि हामी आशावादी छौँ कि उहाँ माफी, किनकि उहाँले हामीलाई बोलाएर गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। सांसद शाहले गौर हत्याकाण्डमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संलग्नता रहेको बताएका छन्। पत्रकार धमलाले उपेन्द्र यादव त अहिले सत्ता गठबन्धनको ठूलो नेता हो नि भन्ने कसरी यो काण्डको फाइल खुल्छ भन्ने प्रश्नमा राखेको जिज्ञासामा सांसद शाहले भने प्रचण्ड
प्रचण्डजीलाई त हामीले भेटेरै भन्यौँ, पीडितहरूले पनि भेटेरै भने। प्रचण्डजीले भन्नुभएको छ कि यो गौर हत्याकाण्डको फाइल खुल्छ भनेर तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर हामी आशावादी छौँ, तर ढिलासुस्ती भइरहेको छ। जुन स्पिरिट र स्पिडमा जानुपर्दै थियो त्यो नभएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। पीडितले न्याय पाउने प्रभु शाहले ठोकुवा गरेका छन्। दर्शकबिन यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिवको निवेदनमा पनि अन्य पक्राउ परेकाहरूसँगै सुनवाई हुने भएको छ। ललिता निवास जग्गा प्रकरण अन्तर्गत पक्राउ परेका सञ्चार तथा सूचना मन्त्रालयका सचिव कृष्ण बहादुर राउतको निवेदनमाथि पनि अन्य पक्राउ परेकाहरूको सुनवाई सँगै हुने बताइएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमालता माथेमा र डाक्टर कुमार चुडेलको संयुक्त इजलासले सचिव राउतले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि पनि अन्य पक्राउ परेकाहरूको निवेदनसँगै राखेर ल्याउन आदेश दिएको छ। बिहिबार 24 घण्टाभित्र सचिव राउतलाई अदालतमा हाजिर गराउन सर्वोच्च अदालतले आदेश दिएको थियो। यो सँगै सो प्रकरणमा पक्राउ परेकाहरूको बन्दी प्रत्यक्षीकरणको निवेदनमा एकैसाथ सुनवाई हुने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार प्रकरणमा देउबा निकट खाँडदेखि गुरुङसम्म निलम्बन गर्न दबाव परेको छ, तर परम्परा देखाएर टार्ने दाउमा शेरबहादुर देउबाले भ्रष्टाचारीहरूलाई बचाइरहेका छन्। नेपाली काङ्ग्रेसको विधानमा केन्द्रीय समितिको बैठक प्रत्येक 2 महिनामा बस्नुपर्ने व्यवस्था भए तापनि 1 वर्षपछि मङ्गलबार बस्दैछ, तर बैठकको एजेन्डा अझै पनि निश्चित छैन। पार्टीभित्रको आन्तरिक विवादको कारणले सभापति शेरबहादुर देउबाले बैठक टार्दै आएका थिए। देउबाबाट पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षसहित महामन्त्री गगन थापाले नेतृत्व परिवर्तनको एजेन्डा अगाडि सारिसकेका छन्। देउबाको कारणले नीति महाधिवेशन हुन नसकेको निष्कर्षसहित महामन्त्री गगन थापाले विशेष महाधिवेशनको माग गर्न थालेका छन्। देउबाबाट पार्टी नचल्ने भन्दै नेतृत्व रूपान्तरण गर्नुपर्ने उनको बुझाइरहेको छ। उनले संसदीय दलको नेताबाट समेत हटाउने गरी गिरियाकारा गरिरहेका छन्। देउबाकै कारणले गत वर्ष भएको निर्वाचनको समीक्षा, गठबन्धन बन्ने र भत्कने परिदृश्य लगायतका धेरै विषयमा देउबाले केन्द्रीय समितिको बैठकमा जवाब दिनुपर्ने छ, तर देउबालाई सहज छैन। देउबालाई मात्रै नभएर महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माको पनि केन्द्रीय समितिको बैठकको यसलाई सामना गर्नुपर्नेछ। नेताहरू उनीहरूमाथि पनि असन्तुष्ट हुन नसके रहेको बताइएको छ। बैठकमा विशेषतः गत वर्ष भएका तिनै तहका निर्वाचन, राष्ट्रपति निर्वाचन, गठबन्धन लगायत समसामयिक विषयमा छलफल हुने प्रचार विभाग प्रमुख मिनबहादुर विश्वकर्माले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच देउबाले बैठकलाई समसामयिक विषयमा केन्द्रित गराएर टुङ्ग्याउने तयारी गरे तापनि महामन्त्री थापा नक्कली भुटानी शरणार्थी प्रकरणमा, ललिता निवास प्रकरणदेखि अन्य भ्रष्टाचारका विषयमा पार्टीका नेताहरू जोडिएको विषयलाई पनि बैठकमा जबरजस्त बनाउने प्रयास गरिरहेका छन्। नेतृत्वमाथि महामन्त्री थापाले दबाव बढाउन खोज्दा इतर पक्षको नेतृत्व गरिरहेका डाक्टर शेखर कोइराला रणनीतिक रूपमा पछिल्लो समयमा मौन छन्। यद्यपि अहिले काङ्ग्रेस पनि सरकारमा रहेको छ। सरकारले एकपछि अर्को गर्दै भ्रष्टाचारको फाइल खोल्दा ती मुद्दामा काङ्ग्रेसका शीर्ष नेताहरू जोडिएका छन् र पक्राउ परेर जेल जीवन बिताइरहेका छन्। त्यसप्रति प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ उत्साहित देखिँदा काङ्ग्रेस नेतृत्व सन्तुष्ट नभएको बताइएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा सभापति देउबा निकटका बालकृष्ण खाँड पक्षका लागि थुनामा छन्। उनी पक्राउ परे लगत्तै इतर पक्षले खाँडलाई निलम्बन गर्न सभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माका नेताहरू उभिएका थिए, तर काङ्ग्रेसमा देउबाकै निर्णय हाबी हुने भएकाले त्यसलाई समेत टारिएपछि यति बेला पार्टी धुजै हुने देखिएको छ। दर्शकबिन यसैबीच टिचिङ अस्पतालमा कर्मचारी मृत्यु प्रकरणमा प्रशासन प्रमुख सहित 4 जना पक्राउ परेका छन्। तिर्भी विश्वविद्यालय मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टर महाराजगञ्जमा भएको एक कर्मचारीको मृत्युबारे अनुसन्धानका लागि प्रहरीले 4 जनालाई नियन्त्रणमा लिएको छ। परिवारले आत्महत्या दुरुत्साहनको कसुरमा किटानी जाहेर दिएपछि प्रशासन प्रमुख भोजकुमार बस्नेत, फार्मेसी इन्चार्ज जुना स्थापित फार्मेसी सहायक विष्णु पौडेल र कृष्ण पन्तलाई प्रहरीले पक्राउ गरेको छ। परिवारको जाहेरीले पछि पक्राउ परेका उनीहरूलाई प्रहरी वीर महाराजगञ्जको हिरासतमा राखिएको छ। शुक्रबार बिहान 8:30 बजेतिर अस्पतालका फार्मेसी इन्चार्ज अमृत पोखरेल झुन्डिएको अवस्थामा मृत अवस्थामा भेटिएका थिए। लगत्तै प्रहरी वीर महाराजगञ्जको टोली घटनास्थलमा पुगेको थियो। त्यस क्रममा सुसाइड नोट पनि फेला परेको थियो।
दर्शकबिन पोखरेल मृत अवस्थामा भेटिएपछि दिनभर अस्पतालमा तनावको स्थिति सिर्जना भएको थियो। अस्पताल स्रोतका अनुसार पोखरेल सहित 7 जना कर्मचारीलाई बिहिबार मात्रै स्पष्टीकरण सोधिएको थियो। औषधिमा हिनामिना गरेको आरोपमा प्रशासन प्रमुख बस्नेत समेत भएको समितिले छानबिन गरिरहेको थियो। स्रोतले भन्यो छानबिन भइरहेको बेला उनी मृत अवस्थामा फेला परेका हुन्। प्रहरी स्रोतका अनुसार 2वटा पानामा भएको सुसाइड नोटमा पनि उनले आफूलाई फसाउन खोजिएको जिकिर गरेका छन्। आफूले गल्ती गरे मलाई फसाउन खोज्ने ब्ल्याकमेल गर्नेहरूको जय होस् उनले भनेका छन्। स्रोतका अनुसार उनले केही साथीहरूलाई उल्लेख गरेर धन्यवाद भनेका छन् भने परिवारबारे पनि लेखेका छन्। यसैबीच मृतकको परिवारले घटनाबारे छानबिनका लागि उच्च स्तरीय समितिको माग समेत गरेका छन्। पोखरेललाई जोडिएको प्रकरणमा समेत सत्य तथ्य छानबिन गरी समिति गठनको माग गर्दै उनीहरूले सब उठाएका थिएनन्। काठमाडौँ प्रहरीका अनुसार साँझ 4 जनालाई पक्राउ गरेपछि सब उठाउने वातावरण बनेको हो। पोस्टमार्टमका लागि सब उठाएर थप अनुसन्धान अगाडि बढाउने प्रहरीको तयारी रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। ठमेलमा गुण्डागर्दी गर्ने नाइके सानु भाइ भनिने युवराज गुरुङ सहित 5 जना पक्राउ परेका छन्। काठमाडौँको ठमेलमा रहेको ओम्निया क्लबका सञ्चालक र कर्मचारीहरूमाथि कुटपिट गरेको आरोपमा गुण्डा नाइके सानु भाइ भनिने युवराज गुरुङ सहित 5 जनालाई पक्राउ गरिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रमुख एसएसपी दानबहादुर कार्कीका अनुसार उनीहरू हिजो काठमाडौँको थानकोटबाट पक्राउ परेका हुन्। गुण्डा नाइके सानु भाइको समूहले यही असार 15 गते राति ठमेलको क्लब ओम्नियाका सञ्चालक राजेन्द्र गुरुङमाथि मुक्का प्रहार गरेको थियो। सञ्चालक राजेन्द्रले गुण्डा नाइके सानु भाइको समूह विरुद्ध प्रहरीमा जारी दिएका थिए। गुण्डा नाइके सानु भाइको समूहले ठमेलमा मच्चाएको गुण्डागर्दीको बारेमा रिपोर्टर्स नेपाल.com ले फुटेज सहित पहिलो पटक समाचार प्रकाशित गरेको थियो। यही प्रकरणमा पक्राउ पर्ने नुवाकोटको ककनी 33 वर्षीय गुण्डा नाइके सानु भाइ भनिने सहित पक्राउ परेको प्रहरीले जानकारी दिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। डाक्टर बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी माओवादी केन्द्रसँग एकताको लागि अगाडि बढेको छ। अध्यक्ष भट्टराईले भने समाजवादी मोर्चामा आफूलाई नसमेटेका भन्दै माओवादी केन्द्रसँग एकताको पक्षमा नरहेको अभिव्यक्ति दिइरहेका छन्। उनीहरू अहिले सङ्गठन विस्तारमा सक्रिय भएका छन्, तर उनको दलका अर्का अध्यक्ष महेन्द्र राई यादव र नेता गङ्गा नारायण श्रेष्ठ भने कुनै पनि हालतमा माओवादीसँग एकताको पक्षमा उभिएका छन्। उनीहरूले आवश्यक परे डाक्टर बाबुराम भट्टराईको साथ छोड्न पनि चेतावनी दिएका छन्। समाजवादी मोर्चाको परिकल्पना नै डाक्टर बाबुराम भएको चर्चा रहेको छ, तर जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको बाबुराम भट्टराईसँगको व्यक्तिगत तुसपारका कारण बाबुराम भट्टराईलाई मोर्चामा नसमेटिएको चर्चा चलेको छ। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि डाक्टर बाबुराम भट्टराईलाई चाहँदै पनि मोर्चामा समेट्न नसकेकोमा उपेन्द्र यादवको हात रहेको स्वीकार गरेका छन्। अहिले माओवादी र नेकपा बीच एकता प्रक्रिया अवरुद्ध भएको छ। यसमा बाबुरामले नै मन नबनाएको चर्चा चलिरहेको छ। खास गरी उनले प्रचण्डले आफूलाई धोका दिएको निष्कर्ष समेत निकालेका छन्। दर्शक महानुभावहरू, तर यता नेसपामा डाक्टर बाबुराम भट्टराई एक्लिँदैछन् भने महेन्द्र राई यादव पनि प्रचण्डसँगको एकतामा उभिएपछि यति बेला निकै ठुलो हङ्गामा मचिएको छ। दर्शकबिन यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुराको परशुराम नगरपालिकाले विद्यालयमा हुने राजनीतिक गतिविधिमा रोक लगाएको छ। शुक्रबार परशुराम नगरपालिकाको 13औं नगरसभाबाट मेयर भरत बडाल जोशीले विद्यालयमा हुने राजनीतिक गतिविधिमा रोक लगाएका छन्। गत स्थानीय तह चुनावमा नेपाली काङ्ग्रेसबाट निर्वाचित 29 वर्षीय मेयर जोशीले परशुराम नगरपालिकाभित्रका सरकारी एवं सामुदायिक विद्यालयहरूमा कुनै पनि प्रकारका राजनीतिक क्रियाकलापहरू हुन नदिने बताएका छन्। उनका अनुसार बन्द, हडताल तथा शैक्षिक गतिविधिमा अवरोध गर्ने खालका क्रियाकलापमा रोक लगाइएको बताइएको छ। यस्तै राजनीतिक दलका भातृ सङ्गठन, संस्था, गठनका गतिविधि निषेध समेत गरिएको मेयर जोशीले बताएका हुन्। सार्वजनिक शिक्षकलाई राजनीतिक प्रभाव मुक्त, स्वच्छ, नियमित, गुणस्तरीय बनाउँदै विद्यालय शान्ति क्षेत्रको अवधारणालाई मूर्त रूप दिने उनको भनाइरहेको छ। शिक्षक तथा विद्यालय कर्मचारीहरूले पनि कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाइने नीति कडाइका साथ अवलम्बन गरिने पनि मेयर जोशीले बताएका हुन्। अब कार्यान्वयन चरणमा गएका छौँ, पूर्ण इमानदारीका साथ काम गर्ने उनले ठोकुवा गरेका छन्।
दर्शकबिन, भारतले नेपालमा दादागिरी देखाउन छोडेको छैन। यसैबीच सरकारले आगामी 1 साउन अर्थात् सोमबारदेखि सबै सशुल्क प्रसारण हुन विदेशी च्यानल बन्द हुने अवस्था आएको बताएको छ। सूचना तथा प्रसारण विभागले एक विज्ञप्ति जारी गर्दै आलाकाट शुल्क प्रणालीका लागि सरकारले मागे बमोजिम बुकीहरू च्यानलहरूको प्याकेजहरू प्राप्त नभएको भन्दै यस्तो अवस्था सिर्जना भएको बताएका छन्। भारतीय सशुल्क पे टिभी च्यानल प्रसारक संस्थाहरूले नेपालको आलाकाट प्रणाली लागू गर्न सहयोग नगर्ने बताएपछि विभागले सम्बन्ध सबैलाई सरकारी निर्णयलाई दृढपूर्वक सहयोग गर्न अपिल गरिएको छ। भारतीय च्यानलहरूको छात्र सङ्गठन इन्डियन ब्रोडकास्टिङ एन्ड डिजिटल फाउन्डेसनले सूचना तथा प्रसारण विभागलाई पत्रचार गर्दै च्यानलहरूको बुकी बनाएर मूल्य तोक्ने र प्रत्येक च्यानलको छुट्टै मूल्य तोक्ने कुरा मान्य नहुने जानकारी गराएको छ। यसको प्रक्रिया स्वरूप सरकारले विदेशी च्यानलको प्रसारण रोकिने अवस्था आएको जानकारी दिएको छ। विभागका प्रमुख सुदीप भट्टराईले जारी गरेको विज्ञप्तिमा सरकारले मागे अनुसार बुके र सशुल्क नबुझाएकाले आलाकाट प्रणाली लागू गर्न अवरोध देखिएको उल्लेख गरिएको छ। सरकारले 28 असारसम्म विदेशबाट पैसा तिरेर खरिद गरिने विदेशी च्यानलहरूले बुके र यस्तो बुकेमा रहने प्रत्येक च्यानलको छुट्टै मूल्य बुझाउनु पर्ने नियम बनाए पनि कोही पनि तयार नभएको अवस्थामा अन्ततः दर्शक महानुभावहरू भारतीय टेलिभिजनहरू नेपालमा बन्द हुने भएका छन्। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले मिटर ब्याज सम्बन्धी विधेयक कार्यसूचीमा नराखे सदन चल्न नदिने घोषणा गरेको छ। शुक्रबार प्रतिनिधि सभाको बैठकमा रासपाका सभापति रवि लामिछानेले यस्तो चेतावनी दिएका हुन्। हिजोको कार्यसूची प्रभावित हुन नदिने उल्लेख गर्दै उनले अर्को प्रतिनिधि सभाको बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक ल्याउन आग्रह गरेका छन्। आगामी बैठकमा मिटर ब्याज सम्बन्धी विधेयक राखिएन भने राष्ट्रिय स्वतन्त्र पार्टीले सदन चल्न नदिने पक्षमा उभिनेछ। यसपछि बस्ने बैठकमा यदि कार्यसूची मिटर ब्याज पीडितहरूको पक्षमा ल्याउन खोजिएको विधेयकलाई ल्याइएन भने पूर्व सूचना गरिरहेका छौँ कि सदन चल्न सक्दैन, जनतालाई रुबाएर त्यसबारे मौन बसेर सदन चल्न सक्दैन, रवि लामिछानेले बताएका हुन्। सत्तापक्षकै केही दलका कारण मिटर ब्याज सम्बन्धी विधेयकलाई रोक्न खोजिएको सुनाएको उल्लेख गर्दै उनले विधेयक सदनमा ल्याएपछिको को पक्षमा र को विपक्षमा खुल्ने बताएका छन्। सरकारले गत वैशाख 20 गते मिटर ब्याज सम्बन्धी अध्यादेश ल्याएको थियो। उक्त अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 24 वैशाखमा प्रतिनिधि सभामा पेश भएको थियो। अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक 60 दिनभित्र पारित गरिसक्नुपर्ने व्यवस्था रहेको छ। त्यसअनुसार 20 गतेसम्म प्रतिस्थापन विधेयक पारित गरिसक्नुपर्ने थियो, तर एमाले, रासपा र राप्रपाले सदन चल्न नदिएका कारण विधेयक पारित हुन नसकेको अवस्था रहेको हो। विगतमा सदन चल्न नदिएर मिटर ब्याज पीडितको विपक्षमा उभिएको भनी आफूहरूले आरोप लगाएको उल्लेख गर्दै रासपा सभापति रवि लामिछानेले आफूहरू मिटर ब्याज पीडितकै पक्षमा रहेको बताएका छन्। सरकारले विधेयक ल्याए 15 दिनभित्र पारित गर्ने गरी फास्ट ट्र्याकमा अगाडि बढाउन आफूहरू तयार रहेको रवि लामिछानेले स्पष्ट पारेका छन्। दर्शक पनि यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। खर्च भएको देखाउनकै लागि 5 स्टार होटलमा आयोजना गर्ने कार्यक्रममा जान्न भन्दै मन्त्री अमनलाल मोदीले बताएका छन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले खर्च भएको देखाउनका लागि 5 स्टार होटलमा आयोजना गरिने कार्यक्रममा आफू कुनै पनि हालतमा उपस्थित नहुने बताएका हुन्। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको वैदेशिक सहायताबाट सञ्चालित कार्यक्रमको समीक्षा गर्ने चन्द्रगिरीमा आयोजना गरिएको कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्रीले यस्तो बताएका हुन्। मन्त्री मोदीले कार्य सम्पादन प्रभावकारी भएर गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रियामा भने आफू उपस्थित हुने बताएका हुन्। उनले भने सम्झौता बमोजिम कार्य सम्पन्न भएर आयोजना गरिने समीक्षात्मक छलफल तथा अन्तर्क्रिया कार्यक्रममा म आउँछु, तर वैदेशिक सहायताको पैसा खर्च गर्नकै लागि आयोजना गरिने बैठक अन्तर्क्रिया कार्यक्रममा म कुनै पनि हालतमा नआउने उनले बताएका छन्। खर्च भएको देखाउनकै लागि कर्मचारीहरू असार मसन्तमा दिनौँ 5 स्टारका कार्यक्रमहरूमा मात्रै व्यस्त हुन थालेको उनले आरोप लगाएका छन्। दर्शक बिन यसैबीच यता फिल्म निर्देशक तथा कलाकार दीपाश्री निरौलाले मिडियामा आएका अन्तर्वार्ता अरूले नहेरिदिए हुने बताएकी छिन्। शुक्रबार चलचित्र पत्रकार सङ्घले आयोजना गरेको नेपाली चलचित्र मिडियाको प्रभाव अन्तर्क्रिया कार्यक्रममा उनले पछिल्लो समय मिडिया देख्दा बन्दुक तेर्साएको जस्तो लाग्ने बताएकी छिन्। मिडिया पहिले फ्रेन्डली लाग्थ्यो, अहिले त बन्दुक तेर्साएको जस्तो लाग्छ उनले भनेकी छिन्। एक समय मेरो अन्तर्वार्ता सबैलाई देखाएको थियो।
देखाएको थिएँ। अहिले अन्तर्वार्ता आए पनि आफूले नहेरिदिए हुन्थ्यो भन्ने जस्तो लाग्छ। भ्युज सँगसँगै न्युजको विश्वसनीयता पनि हेर्नुपर्ने उनले बताएकी छिन्। बलेको आगो ताप्ने मात्र होइन, छायामा परेका मान्छेको कथा पनि पढ्न पाउनुपर्ने उनको धारणा रहेको हो। कार्यक्रममा कलाकार सङ्घका अध्यक्ष मोहन निरौलाले पत्रकारसँग कुराकानी राख्दा कलाकारहरू डराउने बताएका छन्। फिल्मको लागि 60 दिनको साइन हुन्छ, 90-120 दिन लगाइन्छ, सम्बन्ध बिग्रिन्छ भनेर बोल्दैनन्। पत्रकारहरूसँग कुरा राख्न कलाकार डराउँछन् उनले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के प्रतिक्रिया दिन चाहनुहुन्छ कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। तेह्रथुममा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने कयौँ घाइते भएका छन्। तेह्रथुमको 18 माईमा पहिरोले घर पुरिँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। 18 माई गाउँपालिका वडा नम्बर 2 खाम्लालुङमा पहिरोले घर पुरिँदा 63 वर्षीय देवी कुमार थलाङको मृत्यु भएको छ। पहिरोले पुरेको स्थानबाट उद्धार गरेर उपचारका लागि 5 थर अस्पताल ल्याउने क्रममा उनको बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय 5 थरका प्रहरी नायब उपरीक्षक हरि खतिवडाले जानकारी दिएका छन्। 84 वर्षीय जस माया खपाङ्गु, 63 वर्षीय गणेश इगवो, 28 वर्षीय राजेश थलाङ र 25 वर्षीय करिना थलाङ घाइते भएको जानकारी प्राप्त भएको छ। अविरल वर्षाका कारण शुक्रबार दिउँसो 12 बजे देव थलाङको घरमा पहिरोले पुरेको थियो। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। वैदेशिक रोजगारीको लागि कुवेत जान लागेका 132 श्रमिकहरूलाई अध्यागमन विभाग कार्यालयले रोकेको प्रति नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आपत्ति जनाएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै सङ्घले कुवेत र जोर्डन जान लागेका 132 जना श्रमिकहरूले अध्यागमन कार्यालयले बिना कारण रोकेको भन्दै आपत्ति जनाएको छ। सङ्घले अध्यागमनले बिना कारण वैदेशिक रोजगारीमा जान लागेका 132 जनालाई रोक लगाउनु जायज नभएको भन्दै व्यवसायीहरूलाई उचित क्षतिपूर्ति दिएर श्रमिकहरूलाई वैदेशिक रोजगारीमा पठाउन पर्ने माग सङ्घले राखेको छ। वैदेशिक रोजगार विभागबाट संस्थागत रूपमा प्रचलित कानुन बमोजिम श्रम स्वीकृत लिएर वैदेशिक रोजगारीका लागि जान लागेका श्रमिकहरूलाई अध्यागमन विभागका कर्मचारीहरूले गलत सूचना दिने, अनावश्यक दुःख दिने, रोजगारीबाट वञ्चित गराउने उद्देश्यबाट प्रेरित भएर हस्तक्षेप गर्नु गलत भएको सङ्घको ठहर रहेको बताइएको छ। पत्रकार सम्मेलनमा बोल्दै सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीले बिना कारण कामदार फर्काउने काम भएको भन्दै विभागले गलत गरेको बताएका छन्। उनले वैदेशिक रोजगार विभागबाट इजाजत पत्र लिई वैदेशिक रोजगार व्यवसायीहरूले वैदेशिक रोजगार ऐन 2063 बमोजिम सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी वैदेशिक रोजगार विभागबाट अन्तिम श्रम स्वीकृत लिई रोजगारी जारी गरेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाले बालुवाटारको जग्गा प्रकरणमा ठूला माछाहरूलाई कारबाही नभएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद खतिवडाले बालुवाटार जग्गा प्रकरणमा सरकारले व्यापारीहरू र केही साना कर्मचारीहरूलाई मात्र सरकारको ध्यान गएको बताएका छन्। उनले भने त्यहाँका ठूला माछाहरूलाई कारबाही होस्, व्यापारीहरूलाई मात्रै होइन, किन्नेलाई मात्रै होइन, सरकारको राजस्व तिरेर किन्ने तिनीहरूलाई पनि कारबाही गर्ने, व्यवस्थापन गरेर जग्गा बिक्री गर्ने मूलहरू को हुन् तिनीहरूलाई कारबाहीको व्यवस्था गरियोस् भन्दै पूर्व प्रधानमन्त्री द्वय डाक्टर बाबुराम भट्टराई र माधव कुमार नेपाल प्रति लक्षित गर्दै उनले यस्तो बताएका हुन्। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यता नेकपा एमाले आफूको कारणले मिटर ब्याज सम्बन्धी विधेयक रोकिएको भनेर सरकारले भरम छरेको समेत आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका सांसद रघुजी पन्तले आज विधेयक किन नल्याएको भन्दै प्रश्न गरेका छन्। उनले गृहमन्त्रीलाई प्रश्न गर्दै भने आज उपप्रधान तथा गृहमन्त्री जी पनि देखिनु भएन। उहाँले बाहिर धरना बसेको ठाउँमा गएर नेकपा एमाले रोकेर राख्यो, जसले रोके तापनि यो विधेयकलाई म अगाडि बढाउँछु भनेर भनेको विधेयक सत्तापक्षले नेकपा एमाले सदन अवरुद्ध गरेर मिटर ब्याजी विरोध विधेयक चाहिँ रोक्यो भनेर आरोप लगाएर बाहिर भरम छर्ने काम भयो। तर आज हामीले हाउस रोकेको छैन, कहाँ गयो विधेयक, उनले प्रश्न गरेका हुन्। उनले प्रधानमन्त्री र गृहमन्त्रीले सदनमा आएर जवाब दिनुपर्ने समेत माग गरेका छन्। यसैबीच संसदमा रघुजी पन्तले प्रश्न उठाउँदै मिटर ब्याज सम्बन्धी विधेयक आफू नल्याउने, दोषी नेकपा एमालेलाई ल्याउने भन्दै उनी आक्रोश भएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विराज भक्त महार्जनले व्यङ्ग्य प्रहार गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त महार्जनले सांसदभित्रको घडी नचलेकोमा व्यङ्ग्य गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै उनले आफू अगाडिको एउटा कुनामा
हातले सङ्केत गर्दै व्यङ्ग्य गरेका हुन्। सभामुखले समय दिने बित्तिकै सांसद महार्जनले हातले इसारा गर्दै सांसद भित्रकै घडी नचलेको बताएका हुन्। सांसदको एउटा घडी चल्दै रहेनछ, देश चलाउने ठाउँको घडी नै नचलेपछि देशको विकास पनि रोकिहालेको रहेको जस्तो लाग्छ, सभामुख महोदय विराजले व्यङ्ग्य गरेका हुन्। उनी त्यत्तिकैमै रोकिएनन्। आफूहरूमाथि बसेका विद्यार्थीहरूप्रति सङ्केत गर्दै भने माथि भाइ बहिनीहरू आइरहनु भएको होला, ती भाइ बहिनीहरूले आफ्ना साथीहरूलाई के भन्छन् होला, उनले भनेका छन्। दर्शक महानुभावहरू, अन्ततः राष्ट्रपा सांसद महार्जनले व्यङ्ग्य गर्दै सांसदले हेर्ने घडी नै नचलेपछि देशको विकास किन नरोकियोस् भन्दै नेताहरूलाई व्यङ्ग्य गरेका छन्। दर्शकबिन, यसैबीच प्रतिनिधि सभा सभामुख देवराज घिमिरेले पशुमा महामारीका कारण फैलिएको लम्की स्किनको रोकथामका विषयमा सदनलाई जानकारी गराउन रुलिङ गरेका छन्। सभामुख देवराज घिमिरेले सरकारले पशु चौपैयामा महामारीका रूपमा देखिएको समस्या समाधानबारे सदनलाई जानकारी दिन सरकारलाई रुलिङ गरेका हुन्। लम्की स्किनले देशभरि किसानहरूलाई ठूलो क्षति पुगेको भन्दै सांसदहरूले गाउँ गाउँमा प्राविधिक पठाउन पनि माग गरेका थिए। यसैगरी सांसदमा नेकपा एमाले सांसद पदम गिरीले लम्की स्किन रोकथाम तथा नियन्त्रणका लागि पशु स्वास्थ्य कर्मी परिचालन गर्न समेत माग गरेका छन्। सांसद गिरीले लम्की स्किनबाट किसानले पालेका पशु चौपैया धमाधम मर्न थालेको भन्दै यथाशीघ्र पशु स्वास्थ्य कर्मी परिचालन गर्न सरकारसँग माग गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद गिरीले पशु चौपैयामा फैलिएको रोगप्रति सरकार उदासीन भएको समेत आरोप लगाएका थिए। किसानहरू आलहालमा डुबेर बसिरहेका छन्, पीडाले रोइरहेका छन्, उनीहरूले कतैबाट सहयोग पाएका छैनन्। उनीहरूले भने यस्तो संवेदनशील विषयमा सरकार उदासीन देखिएको छ भनेर बताएका थिए। लम्की स्किनबारे अन्ततः जानकारी गराउन सरकारले सभामुखले रुलिङ गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेपाली महिलाहरू म्यानमार पुर्याएर बन्धक बनाएको आरोपमा चिनिया नागरिक पक्राउ परेका छन्। नेपाली महिलाहरूलाई रोजगारीका लागि थाइल्यान्ड भनेर म्यानमार पुर्याउने चिनिया नागरिक पक्राउ परेका छन्। प्रहरीको मानव बेचबिखन अनुसन्धान ब्युरोले चिनिया नागरिक 42 वर्षीय लियाङ जुलाई बुधबार पक्राउ गरेको हो। उनलाई बिहिबार जिल्ला अदालत काठमाडौँले 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यसरी थाइल्यान्ड पुर्याएर नेपालीहरूलाई अनलाइनबाट अमेरिकी ठग्ने काममा लगाएको खुलासा खुलेको मानव बेचबिखन अनुसन्धान ब्युरोका प्रवक्ता एसपी कृष्ण पङ्गेलीले जानकारी दिएका छन्। लियाङले थाइल्यान्डमा कम्प्युटर टाइपिङको काम भने गत साल साउन 9 गते काठमाडौँबाट लगेर थाइल्यान्डबाट 13 घण्टासम्म बस र डुङ्गामा चढाइ म्यानमार पुर्याएर बन्धक बनाई राहदानी तथा मोबाइल खोसेर अनलाइन ठगीको काममा लगाएको खुलासा उनले गरेका छन्। पीडितको जाहेरीका अनुसार उनीहरूलाई दिनको 18 घण्टादेखि 20 घण्टासम्म काम गर्न बाध्य बनाइएको थियो। यस्तै शारीरिक तथा मानसिक यातना समेत दिएको आरोप लागेको छ। नेपाल फर्किन खोज्दा समेत चिनिया नागरिकलाई फिरौती रकम बुझाएर मात्र नेपाली महिलाहरू स्वदेश फर्किएका थिए। फर्किएपछि उनीहरूले मानव बेचबिखन अनुसन्धान ब्युरोमा जाहेरी दिएका थिए। पक्राउ परेका चिनिया नागरिक सन् 2018 देखि नेपाल आउजाउ गर्ने गरेको खुलासा भएको छ। उनले भ्रमण, विद्यार्थी र व्यापारिक भिसामा नेपालमा बसोबास गरी विभिन्न व्यापार व्यवसायमा लगानी समेत गरेको पाइएको ब्युरोले जानकारी दिएको छ। पछिल्लो समय नेपालमा चिनियाहरूको आपराधिक गतिविधि बढ्दै गएको छ। दर्शकबिन, यसैबीच सशस्त्र प्रहरी बलले स्थायी पदपूर्तिका लागि नयाँ भर्ना खुलासा गरेको छ। भर्ना तथा छनौट शाखा हलचोक स्वयम्भूले एक सूचना जारी गर्दै साधारण उपसमूहतर्फ सशस्त्र प्रहरी जवान पदमा खुल्ला प्रतियोगिता 932 पदमा पदपूर्तिका लागि दस्तावेज माग गरेको छ। आगामी साउन 28 गतेसम्म 18 वर्ष पुरा भई 22 वर्ष ननागेका इच्छुकहरूले आवेदन दिन सक्ने बताइएको छ। तोकिएको म्यादभित्र राजस्व नतिरेको र रेट नपुर्याएको निवेदन पेश नहुने सूचना उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, अन्ततः सशस्त्र प्रहरी बलमा 932 जना जवानहरूका लागि नयाँ भर्ना खुलेको छ भनेर बताइएको छ। दर्शकबिन, यसैबीच वर्दी लगाएर टिकटक भिडियो बनाउने 208 जना प्रहरी कारबाहीमा परेका छन्। दर्शक महानुभावहरू, वर्दी लगाएर टिकटक भिडियो बनाउने 208 जना प्रहरीलाई कारबाही गरिएको हो। प्रहरी प्रधान कार्यालयले वर्दी लगाएर भिडियो बनाउने र सामाजिक सञ्जालमा राख्ने प्रहरीलाई कारबाही गरेको छ। 2077 सालदेखि चालु आर्थिक वर्षको असार 22 गतेसम्म 208 जना प्रहरीलाई कारबाही गरिएको प्रहरीको केन्द्रीय प्रवक्ता प्रहरी नायब महानिरीक्षक DIG कुबेर कडाले जानकारी दिएका छन्।
उनका अनुसार 2077-78मा 82 जना, 2078-79मा 79 जना र 2079-80मा 96 जना प्रहरीहरूलाई कारबाही गरिएको बताइएको छ। पहिलो पटक चेतावनी दिन्छौँ दोहोरिएमा 1 दिनको तलब कटौती गर्नेदेखि बढुवा रोक्कासम्म हुन्छ, डिआइजीले बताएका छन्। 2077 असोज 22 गति प्रहरी प्रधान कार्यालयले अनुमति नलिई भिडियो चलचित्र टेलिचलचित्र टिकटक भिडियो बनाएको पाइएमा कारबाही गर्ने चेतावनी समेत दिएका हुन्। तर 3 वर्षसम्म पनि सामाजिक सञ्जालमा प्रहरी पोसाकको दुरुपयोग रोकिएको छैन। वर्दीमै भिडियो बनाएको आरोपमा दैनिक 2-4 जना प्रहरी कारबाहीमा परिरहने डिआइजी कडायतले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता छोरीलाई पास गराउन उत्तर पुस्तिका सच्याउने लोकसभाका अधिकृत भ्रष्टाचारी ठहर भएका छन्। 6 महिना जेल सजायको फैसला भएको छ। छोरीलाई लोकसेवा आयोगको परीक्षामा पास गराउन उत्तर पुस्तिका सच्याउने तथा आफै उत्तर लेख्ने लोकसेवा आयोगका अधिकृतलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको छ। विशेष अदालतले मङ्गलबार लोकसेवा आयोगका अधिकृत मिनबहादुर साईलाई दोषी ठहर गर्दै 6 महिना कैद र 20,000 रुपियाँ जरिमाना सजाय सुनाएको छ। न्यायाधीशहरू यमुना भट्टराई, शालिग्राम कोइराला र खुशीप्रसाद थारूको इजलासले आफै लोकसेवा आयोगको कार्यालयमा कार्यरत रहेका अधिकृतले आफ्नो छोरीका लागि गरेको उक्त कार्य अक्षम्य भएको भन्दै उनलाई दोषी ठहर गरेको छ। निष्पक्षता कायम गर्नुपर्ने जिम्मेवारी र शपथ लिएको व्यक्तिले आफ्नो परिवारको सदस्य सहभागी भएको परीक्षामा जोडिन समेत नमिल्ने अवस्थामा उनले परीक्षाको उत्तर पुस्तिका नै फरक हुने गरी लेखेको कार्य भ्रष्टाचार निवारण ऐन विपरीतको कार्य भएको फैसलामा उल्लेख गरिएको छ। नेपाल वायु सेवा निगमको खुल्ला समावेशी तर्फको परीक्षामा सहभागी छोरीलाई सहायक चौथो पदको परीक्षामा सहभागी गराई सफल गराउने नियतले शाहीले उत्तर पुस्तिका सच्याएको भेटिएको बताइएको छ। लोक सेवा अन्तर्गतको सुरक्षा निकाय तथा सङ्गठित संस्था महाशाखाका अधिकृत शाहीले 2076 जेठ 11 गते नेपाल वायु सेवा निगमको सहायक चौथो तह खरिदार सरहको परीक्षामा सहभागी आफ्नै छोरीलाई आफैले उत्तर लेखिदिएर परीक्षा पास गराउन खोजेको बताइएको छ।